ए कताबाट आइपुगी कि चरी निउन खोजे मारमला नि चरी हस्दिरै झाला हस्दिरै झाला किया यता कियाउँछु म त्यता खोज्दै जाँदाखेरि त मेरो पछि पछि लाइस् भने मैले गुन्डा लगाइदिएँ मैले तँलाई मारिदिने गुन्डा लाएर या मलाई रुन मन लाग्दैन। मैले गुन्डा कसरी लगाइदिन्छु हिँड्दा म आफै दुःख पाएर तडपेर हिँडेको मान्छे मैले उसलाई गुन्डा मलाई हरेक पल रुवाउँथ्यो के रोग सिकायो अब म हिँड्न लाएँ भनेर त्यही भएर लगाइदियो कि के हो मैले त्यस्तो मेरा दुईटा छोराछोरी भन्न नपाऊ हजुरसँग होइन गुन्डा लगाइदिएको भनेको कसले भनेको तपाईँलाई चाहिँ कसले भनेको गुन्डा लगाइदियो उही भाइले चाहिँ भनेको बहिनीले अर्को बिहे गर्नुभयो हो दाइ कोही साथबाट यिनले देखादेख अब यिनी हराएको 2-4 दिनपछि त्यस्तो हुन्छ त्यस्तो लापत्तै हुन्छ भने हामीलाई सङ्खला हुन्न त म जान्छु ल्याउन भनेर भन्नुभयो त्यसको बाद फोन आएन फेरि किनकि उहाँ जानु भएकै हो त्यसपछि फेरि फोन आएन अब यिनीहरू के गरे कसो गरे त्यो बिचमा अब केही त भयो होला अर्को बिहे गर्नुभन्दा पनि मलाई मेरो श्रीमानले घरेलु हिंसा गर्यो होइन मैले यो घरमा बस्न गाह्रो भयो मलाई भनेर न्याय खोज्ने ठाउँ थिए नि त्यो गर्नु पर्थ्यो नि पहिला होइन र मलाई मनै थिएन कि दाइ म बाध्यताले बिहे गरेको तँलाई देखेर हो कि सिरिङ्गियो जाता नि गएर उतै काम गर छोराछोरी पढा बस भनेर मैले बाटो खर्च दिएर पठाइदिएँ तपाईँले नै बुहारीलाई यहाँ बुटोल पठाउनु खर्च दिएर पठाइदिएँ अब त सुध्रिन्छ सबैका बुढा विदेश कमाउन जान्छ गाउँमा बसेर रक्सी खाने मलाई कुट्ने गर्थ्यो सबैका बुढा कमाउन गए जानु कमाउन भन्दा जसले कमाउँछ उही गएर बस जससँग जसले कमाउँछ त्यसैसँग गएर बस भन्थ्यो मलाई हे भन्न थाले ल्याउँछु पो पुलिस शङ्का लायो पुलिस भुली दर्शकहरू माझमा हामीले केही समय अघि मात्रै लोक तथा दोहोरी गायक सुरेश विशी हराएको भनेर खोजीको लागि एउटा समाचारमूलक सामग्री प्रसारण गरेका थियौं। खोजीको लागि धेरैको चासो रहे तापनि आजको मितिसम्म उनको कुनै पनि सूचना प्राप्त हुन सकेको छैन। मैले त कुनै हालतमा भन्नै सक्दैन ऊ आउँछ यति बेला उनकी आमा भाइ र दिदी भारतबाट आफ्नो छोराको खोजी गर्दै नेपाल फर्केका छन् भने उनीहरूका अनुसार सुरेशको बारेमा धेरै जानकारी उनकी श्रीमतीलाई हुन सक्छ भनेपछि हामीले उनकी श्रीमतीलाई समेत सँगै राखेर बुझ्ने प्रयास गरेका छौं। 2 दिन रक्सी खान छोड्नुहुन्छ 4 दिन त्यस्तै गर्नुहुन्छ म कसरी बस्न सक्छु काठमाडौँमा नराखेको होइन मलाई राखेको तर धेरै दुःख कष्ट दिएर। दर्शकहरू सुरुमा सम्पर्कमा आउन नचाहेकी सुरेशकी श्रीमतीले अर्को बिहे समेत गरेको पाइएको छ। उनीमाथि सुरेशलाई गायब पारेको शङ्का समेत सुरेशको परिवारको रहेको छ। अब हामीले के शङ्का गर्ने त हामीलाई किन डाउट लाउन त नि यस्तो भनेपछि गलत बानी व्यवहार भएकै कारण आफू आजित भएर सुरेशलाई छोडेको बताउने बुहारी र आफूलाई फोनमा आफू बुढीबाट असुरक्षित भएको भनेर बताउने सासूलाई सँगै राखेर बुझ्ने प्रयास गरेका छौं। मैले त दाइ ऊ कुनै हालतमा मरे मैले भन्न सक्दिनँ कि त्यसो हो भने सुरेश कहाँ छन् त? यस्तै ओझेलका खबरहरू हेर्नको लागि हाम्रो च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ आजको पुरै भिडियो हेर्नतर्फ। नमस्कार दर्शकहरू, सप्तरङ्गी ओझेलका खबरमा हार्दिक स्वागत गर्न चाहन्छु। म हो रेशम बोहरा। हामीले केही समय अगाडि एउटा हाम्रै दुःखको खबर तपाईहरु माझमा सार्वजनिक गरेका थियौं कि सप्तरङ्गी संसारमै पनि धेरै लाइभ दोहोरी गाउनु भएको सुरेश विशी भाइ हराउनु भयो। झन्डै अहिले 1 वर्ष पुगिसके। कहीँ कतै तपाईहरुको सम्पर्कमा हुनुहुन्छ भने हामीलाई खबर गरिदिनु होला। घर परिवारले खोजिरहेको अवस्था छ भनेर मैले खबर गरेको थिएँ र हाम्रै मान्छे हराउँदै गर्दाखेरि पनि हामीले अलिकति ढिलो गरी खबर सार्वजनिक गर्यौं। त्यो विषय सबैभन्दा पहिलो प्राथमिकता भनेको परिवारसँग रहन्छ। परिवारले यो विषयलाई अब सार्वजनिक गरौँ भनिसकेपछि हामीले तत्कालै सार्वजनिक गर्ने कोसिस गरेका थियौं। तर सुरेशको विशेष गरेर मम्मी, मैले त्यो भिडियोमा जानकारी गराइसकेको छु कि बाबा हुनुहुन्न, मम्मी भारतमा हुनुहुन्थ्यो। भारतमा भएको कारणले गर्दाखेरि के भयो, आऊ यतै बस, ल बस, आऊ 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 यता बस, आऊ
दर्शकहरू हामीले बच्चालाई सकेसम्म यो विषयमा नजोडौँ भनेका थियौँ, तर यहाँ बच्चाहरू नमानिसकेपछि जोडेका छौँ। यसलाई अनर्थ नलिनु होला। दुवैजना नानी र बाबु हाम्रो सुरेश भाइको छोरी र छोरा हुन्। हामीले सकेसम्म चाहिँ नराखौँ भन्ने थियौँ, तर अलि मान्दै मानेन, अलिक गाह्रो भयो। र आमा भारतमा भएको कारणले तत्कालै यो विषयलाई सार्वजनिक गर्नलाई अलि जटिलता पनि भयो, तर सकेसम्म चाहिँ अलि उहाँहरू आउनुभन्दा अगाडि फेरि हामीले कोसिस गरौँ न त, होइन? विषयलाई सार्वजनिक गर्नुभन्दा अगाडि भेटिहालेको खण्डमा अथवा यहाँ छन् भन्ने कुरा आयो भने त विषय सकिहाल्यो भन्ने पनि थियो, तर हामीले विषय सार्वजनिक गऱ्यौँ। धेरै दर्शकहरूको कमेन्टहरू पनि आयो, फोनहरू पनि आए। त्यसपछि अहिले सुरेशको मम्मी भारतदेखि आउनुभएको छ नेपाल, र हामी पनि अहिले बुटोलमा आएका छौँ। र उहाँहरूको कुरा एउटै रह्यो कि अब हामी पनि हाम्रो छोराको बारेमा, हाम्रो आफ्नो मान्छेको बारेमा हामी पनि कुरा गर्छौँ, र खोजी त सबै गरेर सबै मिलेर लाग्नै पर्यो। र सुरेशको 2वटा बच्चा पनि छन्। यी बच्चाहरूको भविष्यको कुरा पनि एकतिर छँदैछ दर्शकहरू। नानी अहिले 7 वर्षको भइन्, हजुरआमासँगै इन्डियाबाट अहिले फर्केर आएकी रहेछन् भने सानो बाबु छन्। बाबु चाहिँ मम्मीसँगै अथवा सुरेशको श्रीमतीसँगै भएको भनेर अहिले मैले पनि बुझ्दैछु। र श्रीमतीले चाहिँ अर्को बिहे गरिसक्नु भएको रहेछ। यो कुरा पनि मैले केही समय अगाडि मात्रै मैले जानकारी पाएँ। कुराकानी बुझ्दै गर्दाखेरि केही शङ्का उपशङ्का सुरेश हराइसकेपछि धेरै कुराहरू जानकारी चाहिँ सुरेशको श्रीमतीलाई हुनसक्छ भनेर पनि आमाले र दिदीले गुनासो गर्नुभयो, र केही प्रश्नहरू हामीसँग छन्, ती कुराहरू पनि हामी सोध्न चाहन्छौँ भनेर पनि कुराकानी गरिसकेपछि उहाँहरू अहिले भेट हुनुभयो। भेट हुँदै गर्दाखेरि अब नानीसँगै पनि लामो समयपछि भेट हुनुभएको मम्मी, त्यो एउटा वातावरण पनि त्यति राम्रो थिएन भने केही कुराहरू राख्दै गर्दाखेरि सुरुवातमै राख्दै गर्दाखेरि उहाँहरूका केही कुराहरू मैले सुनि पनि सकेको छु। अरू कुरा आफ्नो ठाउँमा छ, तर केही विवादका कुराहरू रहेछन्, केही शङ्का उपशङ्काका कुराहरू पनि रहेछन्। तर खास के भएको थियो, अब हामी नै विवाद गरेर बस्ने अथवा हराएको मान्छेलाई खोज्ने भन्ने कुरा मेजर कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले बहिनीलाई केही कुरा थाहा छ कि, अलि सौहार्दपूर्ण वातावरणमा बहिनीलाई सोध्यौँ भने, बहिनीलाई थाहा भएसम्मको बताउनु भयो भने, आमाहरूलाई चाहिँ शङ्का लागेसम्मको बताउनु भयो भने हामीले आशा गरेका छौँ कि हामीले सुरेश भाइलाई भेटाउनेछौँ। म आमाबाटै कुराकानी गर्न चाहन्छु। नमस्ते, मैले छोरो हराएमा छोरालाई खोज्छु भनेर आइकिम इन्डियाबाट। कतै भेटिन्छ कि कतै मरो कि जिउँदो छ कि र यही पत्ता लगाउनको लागि आइकिम। यो उसलाई बुहारीलाई थाहा थियो कि भनेर त्यही भएर यसलाई झिकाएर यताउता सोध्न पर्यो। काठमाडौँतिर सबै पत्ता खबर यसलाई छ, त्यही भएर सोध्छु भनेर आइकिम बाबु। तपाईँ अस्ति आउनुभयो, 3 दिन भयो आज? 3 दिन भए। बस्नु भएको छ? यहीँ होटलमा बसेँ 3 दिन भए। यसैलाई कुर्दै यति दिन लागिसक्यो। के गर्नु? ठ्याक्कै भन्नुपर्दाखेरि सुरेश भाइ हराएको भनेर हाम्रो दर्शकहरूलाई थाहा भइसक्यो, किनभने हामी यो विषयलाई सार्वजनिक गरिसक्यौँ र अहिलेसम्म सम्पर्कमा आएनन्। अब सम्भावित हराएको ठाउँको कुरा गर्दाखेरि र अहिलेसम्म सम्पर्कमा नआउँदै गर्दाखेरि शङ्का सँगसँगै उपशङ्काहरू पनि जन्मिन थाले, किनभने लामो समय पनि भइसक्यो, होइन? र पोहोर तिहारमा दसैँमा टिको लाउन आइकिम यहीँ बुटोल। दसैँमा टिको लगाइदिएर उरेर म यो नातिनी लगाएर घर गइकिम। घर गएँ, त्यहाँबाट ऊ एक्लै यहीँ बसेको थियो बुटोल। त्यसपछि बुटोल बसेपछि कतिखेर निक्ल्यो के गर्यो, तिहार मानेर गयो कि मानेन त्यो पनि थाहा भएन मलाई। छन बुटोलमै थियो, मैले बुटोलमा छोडेर गइकिम। तिहार मानेर उरेर त्यहाँबाट काठमाडौँतिर लाग्यो क्या। यो काठमाडौँतिर गएपछि अन्त कति दिनका दिन म आमा काठमाडौँ। बुहारीसँगको कुराले नै तपाईँहरू 3 दिन समय रोकिनु पनि भयो, होइन? बुहारीकै
कुरा के हो भनेर सुन्नको लागि पनि तपाईँहरू रोकिनु भयो होइन। भनिसकेपछि अब सुरेश हराएको कुरालाई भन्दा पनि अब कसरी भेटाउन सकिन्छ भन्ने कुरालाई अलि प्राथमिकतामा राख्न पर्यो। बुहारी चाहिँ अन्त्य बिहे गरेर गइसक्नु भएको रहेछ होइन, अन्त्य बिहे गरेर जानुभएको रहेछ। अनि उहाँसँग मैले बुझ्दै गर्दाखेरि पनि के कुरा जानकारी पाएँ भन्दाखेरि सुरेशसँग बस्दै गर्दाखेरि धेरै गाह्रो थियो, रक्सी खाने, कुट्ने, पिट्ने यी सबै हुन्थ्यो र कतिपय पटक त तपाईँ आफैले पनि बचाउने कोसिस गर्नुभयो अरे भन्ने कुरा पनि सुने। सुरेशको खासमा बानी बेहोरा घर परिवारभित्र होइन, बाहिरको कुरा त हामीले सार्वजनिक गरिसकेका छौँ कि सुरेशको कलालाई धेरै दर्शकहरूले मन पराउनुहुन्छ, तर पारिवारिक वातावरण चाहिँ के थियो, के बानी बेहोरा थियो सुरेशको? के बानी बेहोरा हुने, त्यही रोग सिकायो भने मलाई नि पिट्ने, यसलाई नि पिट्ने, छोरछोरी यस्तै गर्थ्यो, बौलाउँथ्यो अरू त केही पनि होइन। तपाईँलाई पनि पिट्थ्यो? मलाई नि पिट्थ्यो, मलाई पनि लहट्ने पिट्ने, डर लाग्ने। त्यस्तो भएपछि त घर बस्नै डर भयो। त्यहाँ त्यसो गरेर पछि गएर यहाँ बुटोल आएपछि रक्सी खान छोडेको थियो। यसको साथमा आएपछि रक्सी खान छोडेको थियो। त्यहाँबाट के थियो त्यस्तो पिर र रक्सी नै खानुपर्ने के थियो त्यस्तो परिवारभित्रको समस्या? के हो अब के भनौँ मैले, खाना मन लाउँछ खान्छ, त्यहाँबाट बौलाउँछ। त्यहाँबाट बौलाएको बेला पछि राम्रो छ मान्छे, पछि राम्रो छ, खानापिना यताउता इष्टमित्र कला राख्ने कला नराख्ने हो यसैलाई थाहा छ। कति यसलाई पनि कति माया गर्छ, यसलाई नि माया गर्छ, महामारी माया गर्ने, त्यही रौसी खाएमा त्यसो गर्छ, अरू त केही होइन। त्यही दुःख पीडा भयो। तैँले पनि जातिबित्ती तँलाई देखेर हो कि सिरिङ्गियो, जाता नि गएर उतै काम गर, छोराछोरी पढा, बस भनेर मैले बाटो खर्च दिएर पठाइदिएँ। तपाईँले नै बुहारीलाई यहाँ बुटोल पठाउनु? खर्च दिएर पठाइदिएँ। मैले नातिनी घर राखेँ, नाति लिएर आइकियो। त्यहाँबाट त्यसपछि सुरेश चाहिँ गाउँमै थिए? गाउँमै थियो। त्यहाँबाट उहीँ गाउँमा काम गर्ने बस्ने घरै थियो, उहीँ जो थियो घरै थियो। त्यहाँबाट पछि लास्टमा दसैँमा दसैँभन्दा पहिले आयो कि महिना आयो, भदौमा जो आयो कि आएर यसैको साथमा थियो, यसैको साथमा बसेको थियो। त्यहाँबाट रक्सी खाएको थिएन, राम्रै बसेको थियो। त्यहाँबाट अब यहाँ कमाइ हुन्न बाबु, म घर जान्छु, घर गएर यताउता गर्छु, तिनी सामान सट्टा राख्छु उड्छु र म आउँछु। त्यहाँबाट दिल्ली जाम्ला भनेको थिएँ मैले, दिल्ली जाम्ला, यसलाई पनि हिँड जाम, दिल्लीतिर जाम, यहाँ नबसम भो, दिल्लीतिर जाम, यसलाई नि कहीँ सुधार्न सकिन्छ कि भनेर मैले त्यसो भनेको थिएँ क्या। त्यहाँ त्यसो भन्दै म पुसा गएँ, पुसको 12 तारिक गएँ, कति तारिक गएँ, पुसातिर गएँ। त्यहाँबाट यहीँ म काठमाडौँ जान्छु आमा नाक्री त ल्याउन भने गएको मान्छे उहीँ कता गयो कता। अब 2-4 दिन फोन गऱ्यो काठमाडौँ गएपछि, त्यसपछि बन्द भयो फोनै भयो। अब बुहारीसँगको गुनासो चाहिँ के हो त हजुरहरूको? बुहारीसँगको गुनासो त के हो नि, यहाँ यही दसैँमा आउँदा मैले पछि राम्रै गरी थिएँ, यसले पनि राम्रो गरी थिएँ, यो पनि अलि भिन्दै भइकेही छ। मैले नि यसलाई देखेँ, केलाई यसो गर्छु, अचल यो अर्कै भइछ भने। त्यहाँबाट यिनीहरूको देख्दै मलाई टाउको दुख्छ, मलाई प्रेसर बढ्छ, टाउको दुख्छ र त्यहाँबाट त्यस्तै भयो। त्यहाँबाट टेन्सन भयो। यिनी केटाकेटी विपत्तै भयो थिए, कुहिएर त लुतु आएको कि आएको, कुहिएर विपत्ता भएका। मैले यहीँ बुटोलमै यो छोरीसिम पैसा काटेर यिनलाई दबाई गरेर म घर गइकिन। त्यसपछिको कुरो मलाई थाहा छैन। बहिनी अब तपाईँ आइदेखि रोक्रै हुनुहुन्छ, एकछिन रोक्नुहोस् है। मलाई रुन मन लाग्छ, मैले गुन्डा कसरी लगाइदिन्छु हिँड्दा, म आफै दुःख पाएर तडपेर हिँडेको मान्छे, मैले उसलाई गुन्डा, मलाई हरेक पल रुवाउँथ्यो क्या। मलाई 3 महिना सुख दियो भने त मलाई 6 महिना दुःख दिन्थ्यो। यही बुटोलमा गएर मुर्गियातिर सोध्दा नि हुन्छ, इँटा बोकेको ठाउँमा गएर सुत्दिन्थ्यो, उहीँ रक्सी खाएर। जहाँ कोठा लिएर बस्छु उहीँ गएर कोठा हानेर घरबेटीले निस्क्यो भन्ने। मैले उसलाई कसरी गुन्डा लगाइदिन्छु? गुन्डा लगाइदिएको भन्ने कुरो चाहिँ के हो? मैले उसलाई गरेकै छैन के, घरबेटी आन्टीलाई बोलाएर गुन्डा लगाइदियो भने अब के भएर उसैलाई थाहा होला। रक्सी खायो, अब म हिँड्न लाएँ भनेर त्यही भएर लगाइदियो कि के हो?
मैले त्यस्तो गरेको रहेछ नि मेरा दुईटा छोराछोरी भन्न नपाऊ। हजुरसँग होइन गुन्डा लगाइदिएको भनेको कसले भनेको तपाईँलाई चाहिँ? कसले भनेको गुन्डा लगाइदियो? उही भाइले चाहिँ भनेको के भनेको भने दिदी मिना त गई मलाई छोडेर पहिला गई मिना म यसरी म आज काठमाडौँ हिँडेँ हुँ किनभनेपछि उजेली भाउजूसित 2500 रुपियाँ मागेर म काठमाडौँ हिँड्दैछु दिदी म काठमाडौँ नजानिन् मलाई आज रातभरि अब म रक्सी खाएँ भने त्यसलाई खोज्दै जाँदाखेरि तपाईँ मेरो पछि लाइस् भने मैले गुन्डा लगाइदिएँ हुँ मैले तँलाई मारिदिने गुन्डा लाएर या पुलिस लगाइदिउँ मेरो पछि नआएस् भनेर मैले हेर्दै म कामबाट 2 बजे लेबर काम गरेर 2 बजे आएर म खाना आउँदाखेरि गाडी पेक गरेर हिँडी थिएँ दिदी म कसो गरौँ म उही दिल्ली आउँछु मलाई पैसा पठाइदिनु भनेको थियो। मैले के भने अनि बाबु त घर जा या आफ्नो छोरी माइत छोडेर रहेछ गएको अनि छोरीले बाबुलाई ल्याउन सक्छस् भने ले अनि आइजा आमालाई लिएर आइजा त उहाँ रुना कल्लाउनु किन परो र बलि छोडेर गइहाली अब तेरो बेहोरा नभएर गइहाली अब उसलाई पनि के भएर गइहाली जिउनी भयो आइजा बाबु यहाँ आइजा भनेर मसित लगभग उहाँ काठमाडौँ गएपछि 3-4 दिन सम्पर्कमा आयो है। सम्पर्कमा आउँदाखेरि त्यसो भने मैले भने सम्पर्कमा कन्ट्याक्टमा आएछ बाबु नम्बर मोबाइल सुन्नु धेरै रक्सीले गर्दा तेरो यो हाल भइसक्यो यस्तो घरबार पनि बिग्रिसक्यो यस्तो भयो त रक्सी नखा बाबु यस्तो नगर त आइजा मैले पैसा पठाइदिन्छु टेन्सन नगर नरोइ जा आमा पनि अब उहाँ माइत आइज छोडेर गएको अनि आमालाई उसलाई नानीलाई ल्याउन जानु हो जा आमालाई लिए नभए तिम्रो त बुटुलमा बस मैले पैसा पठाइदिन्छु आमा आएपछि त्यहाँबाट आइजो भनेर भने। त्यहाँबाट फेरि मलाई बिहानै फोन गरो त्यहाँबाट मलाई लाओ त्यसले रक्सी खाएर रहेछ कि के रहेछ भनेर भने। त्यहाँबाट रक्सी खाएछ र बाबु भन्दाखेरि खाएन मैले मलाई छिटो पैसा पठाइदिए भनौँ। त्यहाँबाट मैले भने किन आत्तिहास र 1-2 दिन बस नघबडाई किन आत्तिहास किन यति टेन्सन ल्याहास र म पैसा पठाइदिन्छु आमा आएपछि मैले पैसा पठाइदिन्छु र आउलास भनेर त्यति कुरा भयो। त्यहाँबाट त्यसले त दिदी मलाई त गुन्डा लगाइदिहा मलाई त यसरी मार्न भनेर भनिहा म यहाँ बस्ने हो नि नभए मैले उजिललाई पनि फोन गरेर सोधेँ हो र सुरेशले यस्तो गरेको भन्दा म दिदी म ब्याङ्कबाट आउँदै थिएँ मलाई धनेले नि भने खान म ब्याङ्कबाट आउँदै थिएँ दिदी मलाई उजिल भाउजू मिना पहिला गई मलाई 2500 रुपियाँ जति मलाई 3000 जति दिनुहोस् भनेको भन्नु थियो। मैले भने छैन बाबु मैले यति लिएको मैले पनि यताउता मिलाउन दाइले यति पठाउनु रहेछ भनेर त्यहाँबाट त्यसो भनेपछि 2500 रुपियाँ लिएर बाबु सुरेश बाबु निस्कानुको। त्यहाँबाट दिदी हामीलाई केही थाहा छैन पागल चाहिँ हुँदै हिँड्दै गर्नु थियो अब के भयो कसो भयो खै अस्ति मिना पनि आइथी त्यो बाबु पनि अर्कै भयो रहेछ मलाई धेर चिरेर चिच्चा भन्ने यिनी कुरा उजेलले नि गरिन्। अब गुन्डा सुन्डा लगाइदिएको भन्दाखेरि खै भाउजू मलाई यस्तो गरी के अरे मिनाले यस्तो गरी यहाँ मेरो पछि आइस भने तँलाई मैले गुन्डा लगाएर मारिदिन्छु पुलिस लगाइदिन्छु भनेर गई भाउजू भन्दै चिच्चाउँदै रोडमै रुनु थियो बाबु किन रुनु र भनेर मैले नि सम्झाएँ पैसा दिएँ। त्यहाँबाट म कोठातिर गएँ त्यहाँबाट सुरेश बाबु काठमाडौँतिर जान्छु भनेर निस्केर हिँड्नुको भनेर भनेपछि अब हामीले के शङ्का गर्ने त हामीलाई किन डाउट लाउन त नि यस्तो भनेपछि हामीलाई त यसलाई पनि बाबु म एक्लै भएँ आइज भाइ मेरो भाइ आइज म एक्लै भएँ तेरी भाउजूले छोडेर यस्तो गुन्डा लाएर गएछ मलाई मार्न नि सक्छ आइज भाइ भनेर यसलाई पनि फोन गरेन भने यसले मलाई उतिखेर 2-4 मिनटपछि उसको फोन राखेपछि यसलाई फोन गरेको रहेछ 10-15 मिनटपछि मलाई फोन गरेर दिदी दाइले त यस्तो भन्नुहुन्छ है त के गर्ने भन्दाखेरि अब काठमाडौँतिर जा भने हो काठमाडौँतिर गएपछि अब 2-4 दिनपछि पैसा पठाएपछि यतै बोलाउँला भनेर हामी 2 महिनाको सल्लाह अब त्यहाँबाट हामीसित फोन कन्ट्याक्ट पनि छैन केही पनि छैन। हामीले हेराइयो कति गरियो के गरेर हुन्छ भनेर हजुरहरूसित कति कुराहरू राखियो कसो गरेर हुन्छ भने इन्डियामै कोही रहेछ भने खबर भयो हामी किन जानु पर्यो र यहाँबाट हामी यहाँ भएको मान्छेहरू किन जाने किन गर्ने भनेर हामीले गरियो कोही भेटेन हामी एकदमै दुःखमा पीडितमा छौँ हजुर। हामीलाई त जसरी भयो नि या मर्दो चाहियो हामीलाई या जिउँदो चाहियो हामीलाई खबर जसरी भयो नि चाहियो। अब किन भनेपछि या हामी यहाँ हुन्थ्यौँ हाम्रो साथबाट निस्केर गएको भाइ हाम्रो साथबाट निस्केको यसरी हरायो त हामीले के गर्ने यिनलाई गर्नु यिनकै साथबाट यिनले देखादेख अब यिनी हराएको 2-4 दिनपछि त्यस्तो हुन्छ त्यस्तो लापत्तै हुन्छ भने हामीलाई शङ्का हुन्न त यस्तो भएपछि अब हामीले के गर्ने। बहिनीले अर्को बिहे गर्नुभयो हो दाइ अर्को बिहे गरेको दिन रात दुःख गर्न कसरी सक्छु उसको पारा जहिले भयो मलाई त तपाईँले अर्को बिहे गर्नुभन्दा पनि मलाई मेरो श्रीमानले घरेलु हिंसा गर्यो होइन मैले यो घरमा बस्न गाह्रो भयो मलाई भनेर न्याय खोज्ने ठाउँ थिए नि त्यो गर्नु पर्थ्यो नि पहिला होइन र त्यो त थियो बिहे गर्नु बिहे चाहिँ सुरेश नहराउँदै गर्नुभयो कति मक्सिर पोहोरको मक्सिरको 13 गते मैले म बिहे गर्न भनेर गएको होइन दाइ त्यहाँ पनि मलाई होइन गएर सोद्धा हुन्छ हिँड्नुहोस् भर्खर जाम पहिले जाँदाखेरि अवस्थामा कस्तो गथ्यो र
रक्सी नखाइकन गबा मैले पनि होइन बुढो हो डुडी त होइन बच्चा भइसक्यो बुढो मलाई माया लाग्दैन र लाउँछ पनि किन माया नलाउने जाँदा फेरि रक्सीले थामिन नसकिने भएर गेट हान्न बस्यो त मलाई घरबेटीले के भन्छ के त तिमी निस्कमिन बच्चाहरू निकाल कि तिम्रो बुढो निकाल म कहाँ जान्छु रातिमा 2 दिन रक्सी खान छोड्नुहुन्छ 4 दिन त्यस्तै गर्नुहुन्छ म कसरी बस्न सक्छु काठमाडौँमा नराखेको होइन मलाई राखेको तर धेरै दुःख कष्ट दिएर यहाँ नभएर काठमाडौँमा गएर घरबेटीलाई सोध्दा पनि हुन्छ के मैले झुटो कुरा बोले रहेछु भने हिँड्नु दाइ नगएको ठाउँ होइन म गएको बसेको हो मलाई कुनै दिन सुख पनि दिएको सुख त 6 महिना दिएको नि 1 वर्ष दुःख दिने के कतिपटक म गाडी भाडा मागेर नि हिँडेछु थाहा नै छ तपाईँहरूलाई त सुरेशको बानी कस्तो थियो भन्ने कुरा रातिमा दुःख दिएर कहिले खाने खर्च हुन्न दाइ कहिले के हुन्न रक्सीमा कहिले उही दोरीमा रक्सी खाएर सुत्दिन्छ म डुरीटा बच्चासित कसरी बस्न सक्छु गाउँमा आउँछ र त्यस्तै गर्छ गाउँमा गएर सन्नु दाइ मेरो विश्वास नलाए मैले उसलाई राम्रो गर्दा गर्दै मलाई माया ममता त्यो कुरा त गाउँमा भन्दा नि अहिले आमाले नै भनिहाल्नु भयो कि खाइसकेपछि मलाई पनि कुटपिट गर्थ्यो बुहारीलाई पनि कुटपिट गर्थ्यो त्यही भएर पनि त यहाँ भएन गएर बुटोलतिर गएर आफ्नो बाटो घर बच्चाहरूको घर तैँले कम्तीमा सुरक्षित आमाले रक्तो पैसा मैले इटा बोकेर पठाएको ऋणै दिएर पठाएको भए पनि उहाँले पठाउनु भयो होइन बुटोलमा गएर अलिकति दुःखै गरेर भए पनि त्यहाँ बस तैँले धेरै कुटपिट सहिस मेरो छोराको त गएर त्यहाँ बस भनेर पठाउनु भएको तपाईँ त्यही दुःख गर्नु पर्थ्यो भएन भने दुःख अब यहीँ आएर पनि अब टर्चर गर्न थालिसकेपछि पनि तपाईँले न्याय खोज्न सक्नुहुन्थ्यो ठ्याक्कै बिहे गरेर जाँदाखेरि झनै आवेशमा आयो होला नि त त्यो हुनसक्छ नि त एउटा समस्या होइन बिहे गरिहाल्नु भएछ क्या तपाईँले ठिकै छ बिहे गर्नुभयो त्यो अब तपाईँको अब आफ्नो एउटा आधार पनि थियो होइन अब मैले श्रीमानबाट मैले जीवन बिताउन सक्दिनँ भन्ने भयो तपाईँले अर्को बिहे गर्नुभयो केही छैन यसमा नि त्यति ठुलो गुनासो उहाँहरूको पनि छैन रहेछ किन भन्दाखेरि हाम्रो मान्छे नै मेरो भाइ मेरो छोरा नै म ठिक थिएन बुहारी रहन सकेन हामीसँग भन्ने कुरा गर्नुभयो त्यो सक्यो उहाँ पछि गएपछि धेरै दिनपछि बल्ल बिहे गरेको म बिहे गर्छु भनेर होइन दाइ गएको म पनि काम गर्छु खान्छु बस्छु भनेर गर्थेँ ठुलमम्मीले अम्मा आफ्नै अब दिदी ठुलमम्मीले कति दिन यस्तो गरेर तेरो बुढोको पारा त्यही हो छोराछोरी त बरु यता घर लर छोडे पनि यता हामीले सबै हेरौँला सधैँभरि अब सुरेशको पारा त्यस्तै हो कहिले सुध्रिनुहुन्न कान्छी के गर्छस् तैँले राम्रो छ हुन्छ सबै यस्तो छ के बिहे गर भनेर मैले गरेको हो दाइ मैले यहाँबाट म सुरेशसित निस्केर हिँड्दा मैले बिहे गर्छु भनेर निस्केर हिँडेकै होइन के मैले यहाँ आमाहरू सिमबाट निस्केर हिँड्दा नि फोनमा बोल्ने लभ गरेर म त्यस्तो बिहे त्यस्तो उजो गरेको होइन कि दाइ मैले यहाँ त्यो कुरालाई हामीले चाहिँ प्रश्न गरेनौँ क्या अब किन भन्दाखेरि उहाँहरूलाई पनि त्यति गुनासो छैन रहेछ बुहारीले छोडी भन्ने गुनासो भन्दा नि अब हाम्रै मान्छे ठिक थिएन अब हाम्रो मान्छे ठिक नभइसकेपछि बुहारीले छोडी भन्ने कुरा उहाँहरूको पनि बुझाइरहेछ अब त्यहाँ छोडेर जाने बेलामा अब कुन ठाउँमा बस्नुहुन्थ्यो त्यो त थाहा भएन त्यसपछि सुरेश चाहिँ आइराख्दाखेरि मेरो पछि लागिस् भने मान्छे लगाउँछु भन्ने कुरा चाहिँ आयो भन्ने कुरा आयो त्यो चाहिँ मैले त्यस्तो भनेको छैन हजुरलाई विश्वास लाग्दैन नि हिँड्नु उही मुर्गिया हिँड्नु त घरबेटी आमन त्यही हुँदै मिना किन यसरी निस्केर हिँड्यौ र तिमी भन्दा म जान्छु आन्टी मलाई यहाँ बस्न दिएन देख्नुहुन्छ रक्सी खाएर यस्तो गर्छ 2 दिन सुत्रिनी 2 दिन रक्सी खाएर त्यस्तै गरिदिने म जान्छु आन्टी भनेको यसरी नहिँड मिना निस्केर यत्रो सानो सानो बच्चा छन् भयो आन्टी छोडिदिनु म जान्छु मलाई जहिले पनि रक्सी खाएर यस्तै दुःख दिएको हुँदै म जान्छु म यहाँ बस्दिनँ म नभए त घरतिर जान्छन् आमासिमी जान्छन् काठमाडौँतिर जान्छन् आफ्नो काम गर्ने खाने मैले नि मेरो दुःख गर्छु म त्यस्तरी हिँडेको मैले बिहे गर्नु सोचेकै थिइनँ के सोचेकै थिइनँ त्यहाँ छुटिसकेपछि सम्पर्क भएको भएन फोन आउने यता भएन भएकै छैन नछुट्नु भन्दा अगाडि म काठमाडौँ जाने नागरिकता ल्याउन रुकुम गेस्ट हाउस भन्ने छ भन्नुहुन्थ्यो त्यहाँ नागरिकता मेरो छोड्दै पहिला त नागरिकता काठमाडौँमा छँदा नागरिकता पासपोर्ट मैले जति रक्सी खाने घरै ल्याइदिएर आउँथेँ कि उसले मलाई कुटे पनि तर मैले छोडिदिन्थिनँ कि अब म त निस्केर हिँडेपछि घरबेटीले चापी लगाइहाल्छ नागरिकता थुनिन्छ पासपोर्ट घर लगेर राखिदिन्छ पर आमालाई दिन्छु भनेर सोध्नु मैले कतिचोटि त्यस्तो गरेछु उहाँबाट नि लिएर राखिदिन्थेँ के लाग्छ त अहिले अब उहाँहरूको पनि एउटा प्रकारको शङ्का छँदैछ होइन अब बहिनीलाई चाहिँ के लाग्छ त सुरेशको बारेमा
मैले त दाइ ऊ कुनै हालतमा मरे मैले भन्न सक्दिनँ कि सुरेश म बुढी घरमा हुँदा 6 महिना ऊ काठमाडौँ बस्ने 2-3 महिना फोनै नगरी बस्नुहुन्थ्यो मलाई म कति पीडामा हुन्थ्यो होला काठमाडौँ कमाउन जानुहुन्छ अब पैसा पठाउनु होला भन्ने बेला बाटो खर्च पठाइदिनु म आउँछु भन्नुहुन्थ्यो कस्तो हुन्छ दुईटा बच्चा छन् ऊ बिरामी हुन्छ ऊ बिरामी हुँदा मैले आमाहरू हुनुहुन्थ्यो मलाई त्यति गाह्रो भएन यताउति गरेर दबाई गर्नुहुन्थ्यो मैले त्यस्तो उसलाई नराम्रो आमालाई नराम्रो बनाउ मलाई मनै थिएन कि दाइ म बाध्यताले बिहे गरेको मलाई भन्नुहुन्थ्यो दिदीले भन्नुहुन्थ्यो मिना त त्यस्तो नगर हामी छौँ भाइ जति बाउलान्जी गर्ने हामी छौँ त जडेलाई रनदेव भन्नुहुन्थ्यो आमाले नि मैले नराम्रो मैले भन्दिनँ आमालाई नि भन्दिनँ मलाई छोरीलाई भन्दा बढी माया गरेर राख्नुभएको दाइ मैले अहिले आएर सोद्धा फेरि ऊ पनि सुरेश पनि त्यस्तै भएर मेरो किस्मतमा नि नभएर भन्छु कि मलाई बाध्य रहरले मैले अन्त लाएर त्यस्तो गरेर मैले बिहे गरेँ कि होइन म बाध्यतामा परेर अब आफ्नो एउटा घरबार गरेर गइहाले पनि त्यो एउटा सन्तानको बाउ हो माया मलाई लाग्छ तर उसको व्यवहारले गर्दाखेरि म बस्न सकिनँ भनेर भनिसक्यो होइन जसले गर्दाखेरि अहिले त्यही मान्छे सम्पर्कमा छैन भन्दै गर्दाखेरि कतै जानेर नजानेर धेरै टर्चर गर्दै गर्दाखेरि होइन भनिन्छ भनियो होला तिनी कुराहरू आफैमाथि अहिले चाहिँ होइन बेलाको बोली जस्तै बन्दै गर्दाखेरि के लाग्छ त बहिनीलाई चाहिँ सुरेशको विषयमा होइन के दाइ मलाई किन भने होइन मलाई मनमा लागेको कुरा के हो भने म घरमा श्रीमती हुँदा त उसले 3-4 महिना फोन नगर्ने मान्छे अहिले त श्रीमती छैन एक त पीडामा नि होला है कता मानम यो यस्तै हो भनेर मैले त ऊ मरेछ भनेर मैले भन्नै सक्दिनँ के किनकि उसको बानी मलाई थाहा छ के कस्तो छ के कस्तो गर्छ भन्ने कुरा मैले त कुनै हालतमा भन्नै सक्दैन ऊ आउँछ मैले त मरेछ मैले मेरो मनले चाहिँ भन्दैन के किनकि म त्यत्रो 1 वर्ष काठमाडौँमा बस्दै नि 6 महिना मलाई फोन नगरे म पीडामा हुन्थेँ कहिले उहाँ निर्मला त चिन्नुभयो होला उही सरले कहिले निर्मलालाई कहिले लीलालाई फोन गरेर सुरेश दाइलाई लगिदेऊ न भन्दा गाह्रो पर्थ्यो तिनीहरूलाई भेटाउन किन फोन गर्नुहुन्न मलाई भन्दा काममा बिजी थिएँ भन्ने होला ठिकै होला अब बुढो काठमाडौँबाट कमाएर आउला भन्ने हुने बाटो खर्च पठाइदिँदा कस्तो हुन्छ अब अहिले तपाईँले नयाँ जीवन सुरुवात गर्नुभएको छ होइन यता सुरेशसँग विवाह दर्ता यताउति भएको थियो नै केही भएको थिएन मेरो बच्चाको जन्म दर्ता चाहिँ कसरी बन्यो पहिला बाबाकोबाट बन्थ्यो नि त पहिला आमाको चाहिँदैन नि त पहिले गर्दैछ हजुर पहिले गरेको थियो दाइ भइसकेको थियो पहिला अब बुहारीप्रति एउटा गुनासो थियो त्यसको जवाब पनि उहाँले दिनुभयो के भन्नुहुन्छ त अब के भनौँ अब जसरी भए नि मरेको भए नि जिउँदो भए नि खोज्न पर्यो यसले नि कतै खोज्नी सोध्नी गरोस् मैले पनि गर्छु होइन ड्युटीले गरेर खोज्न पर्यो उसको त लास भए नि खोज्न पर्यो सास भए नि खोज्न पर्यो उसलाई दुईवटा बच्चाको पनि भविष्यको कुरा छ यिनी छोरछोरी म भोलि आएर मरे जाला यिनी छोरछोरी कसले पालिदिन्छ कसले यिनी दुःख पाएर रोडा हिँड्ने हुन्छन् यिनी बच्चा नि अब दुईवटा बच्चा रहेछन् एउटा सानो बच्चा त तपाईँले लिनुभएको रहेछ होइन अब ठुलो बच्चा फेरि अब घरतिरै अब हजुरआमाले राख्नुभएको रहेछ इन्डिया लगेर ल्याउनु भएको रहेछ अब 7 वर्ष उमेर भएको रहेछ अब पढाइको कुरा पनि छ होइन भविष्य कुरा तपाईँले आफ्नो नयाँ जीवन सुरुवात गरे नि बच्चाको चिन्ता त आफूले जन्म दिएको चिन्ता हुन्छ नि त होइन एकदमै किन नलाउने लाम के गर्ने होला त म भए दाइ म हेर्दै नहेर्ने होइन उहाँ पढाउन नसके म यहीँ लिएर पनि पढाउँछु सबै कुरा सल्लाहमा हुने त हो नि होइन राम्रोसँग नानी यहाँ हुन्छ भने मैले सबै कुरा हेर्छु कि दाइ नहेर्ने होइन मलाई पनि त माया हुन्छ नि किन हुन्न दाइ म रहरले हिँडेको होइन के माया नलाग्नेमा मेरो बुढो सुध्रेला भने छोरी जन्म छोरो जन्म अब त सुध्रिन्छ सबैका बुढा विदेश कमाउन जान्छ गाउँमा बसेर रक्सी खाने मलाई कुट्ने गर्थ्यो सबैका बुढा कमाउन गए जानु कमाउन भन्दा जसले कमाउँछ उही गएर बस जससँग जसले कमाउँछ त्यसैसँग गएर बस भन्थ्यो मलाई अब आमाले भन्नुहुन्छ कि सम्भावित ठाउँहरूमा मिलेर खोज्नु पर्यो
नागरिकता कसका होटलमा फालेको त्यो पनि नागरिकता खोज्नको लागि दाइ नागरिकता मैले लएर राखेको देखेको होइन मैले उसले कन्ट्याक्टमा गरेको मैले सुनेको हो कुन होटलमा सुर्खेत होटलमा हो कि रुकुमको होटलमा मेरो नागरिकता छ भनेको मैले सुनेको हो मान्छे त चिने होइन फोनमा कुरा गरेको चाहिँ सुनेको थिएँ ल्याउन जाने भन्थ्यो त्यो अरू मलाई केही थाहा भएन दाइ काठमाडौँ नागरिकता लिन गएको काठमाडौँ जाने नागरिकता लिन भन्थ्यो नागरिकता ल्याउन गएको नागरिकता ल्याउन नागरिकता ल्याउन जान्छु आमा म नागरिकता लिएर आउँछु र दिल्लीतिर जाम्ला भनेर भन्यो नागरिकता लिएको भन्ने पनि खबर आयो नागरिकता कहाँ थियो भन्ने कुरा चाहिँ तपाईँहरूलाई पनि थाहा भएन थाहा नभएर त यस्तो भएको रे कतै मरेछ कि जिम्दै छ कि कतै बौला रोडा हिँडेछ कि खोज्न त पर्यो नि खोज्न पर्यो यो तपाईँहरूको त अब कर्तव्य जिम्मेवारी पनि सबै भयो भने बहिनीले नि यो कुरामा सहयोग गर्नुहुन्छ दाइ मैले चिनेको ठाउँमा देखेको ठाउँमा त गर्छु नि किन नगर्ने मैले चिनेको ठाउँमा त्यो नागरिकता लिनको लागि जाने भने थियो उसले मैले होला नागरिकता नलागिन हिँड्दै हिँड्ने होइन कि नागरिकता लिनको लागि चाहिँ जाने हो भन्थ्यो र तपाईँहरू सँगसँगै हाम्रो भिडियो हेर्ने दर्शकहरूले सम्भवतः दाङ होटेल कि सुर्खेत होटल सुर्खेत होइन कि रुकुम हो कि त्यो एउटा होटलको नाम उहाँले भन्नुभएको अहिले कन्फ्युज हुनुभयो यदि त्यो होटलसँग सम्बन्धित कोही हाम्रो दर्शकहरूसम्म यो भिडियो पुग्यो भने र सुरेश के थियो नागरिकतामा सुरेश विक नाम गरेको नागरिकता यदि तपाईँको होटलमा सुरेश भाइले छोडेका थिए र लिन आएका थिए लिएर गएका थिए अथवा नागरिकता तपाईँहरूसँगै छ भने पनि हामीलाई खबर गरिदिनु होला र त्यहाँबाट हिँडेका थिए भने पनि त्यसबाट एउटा केही आधारहरू होइन कहाँ हिँडेका थिए कहाँ जान्छु भनेका थिए त्यो अन्तिम ठाउँ हामीले भेटाउन सक्यौँ भने पनि केही आधारहरू मिल्नेछ यो अनुरोध गर्न चाहन्छौँ हाम्रो दर्शकहरूलाई त हामीले फेरि पनि अनुरोध गर्न परिहाल्यो कि सुरेश भाइ जसको कलाको कुराहरू हामी सधैँ गर्थ्यौँ उहाँलाई यदि तपाईँले कहीँ कतै फेरि पनि भेट्नुभयो अथवा हामीले जुन स्क्रिनमा अहिले फोटो छोडिरहेका छौँ भाइलाई कहीँ कतै भेट्नुभयो देख्नुभयो भने हामीलाई खबर गरिदिनु होला जसरी भए पनि यिनले हामीलाई अब भाइलाई अब हामीले नि खोज्छौँ हामीले खोजेका नि सम्म आएसम्म हामीले केही खबर केही मर्दो जिउँदो केही पत्तै नभएपछि यिनले त अझै कोसिस गर्नु पर्यो यिनले नजानेको नबुझेको अब कति साल अब 8-9 सालबाट साथमा बसेछन् के कस्तो हो कहाँ जान्थ्यो कसो गर्थ्यो काठमाडौँ एक कुना सब यिनलाई थाहा यिनले त हामीलाई खोज्न पर्यो हामीलाई जसरी पनि अब हामीले त के गर्ने यिनै माथि शङ्का गर्नु पर्यो किन हामी कहाँ जाने खोज्न आज 1 साल जति भयो त्यो मर्दो छैन जिम्दो होइन के होइन अब हामीले के गर्न सकिन्छ अब जसरी भए नि यसलाई सबै थाहा छ काठमाडौँको यसले नि खोज्न पर्यो हामीले पनि अब लाएर पुगेछन् हामीले नि खोज्छौँ जसरी भए नि मेरो छोरो यसले नि खोजोस् मैले नि खोज्छु दाइ म त के भन्छु भने ऊ कतै मरेकै छैन कि ऊ आउनुहुन्छ मलाई विश्वास छ कि आउनुहुन्छ मैले कुनै हालतमा त्यो मरे कतै केही थाहा भएर भन्नुभएको होइन कि मेरो मनले भन्छ कि मलाई थाहा छ नि त ऊ पहिलेदेखि कस्तो कति समय हराएर म काठमाडौँमै बस्दैन नि ऊ 1 हप्ता नआउने कोठामा अनि वर्षौँ भइसक्यो अहिले त ऊ म श्रीमती साथमा छैन नि त एक्लो मान्छे भए चाहिँ कस्तो हुन्छ भने काम गर्छु खान्छु बस्छु बुढी त गयो छोराछोरी नि त्यस्तै मनमा ऊ भयो होला भन्छ काठमाडौँमा प्राय सुरेशले गर्ने भनेको दोहोरीहरूमा हो तर दोहोरीहरूमा कहीँ पनि सम्पर्क नहुँदै गर्दाखेरिको शङ्का हो कि फेरि हो दोहोरी नगर्दै मैले नेपालमा त मलाई भयो जस्तो लाग्दैन तर उतै इन्डियातिरै गएर कुनै न कुनै ठाउँमा हुनुहुन्छ के मैले सुरेशको भाइ पनि हुनुहुन्छ अनुहार पनि ठ्याक्कै सुरेशसँगै मिल्छ होइन मैले मात्रै भने कि धेरैले भन्नुहुन्छ धेरैले नै भन्नुहुन्छ कि अनुहार पनि उहाँसँग अनि यिनीहरू दुईजनाको सुरुदेखि लिएर मतलब पछिल्लो समयसँग त मैले पनि यिनीहरूलाई साथ दिन्थेँ मैले पनि भाउजू भनेर बातचित हुन्थ्यो हाम्रो दाइ भने बातचित पनि हुन्थ्यो तर बिचबाट एकदमसित नराम्रो भयो जब यिनीहरू बुटोल आयो त्यहाँ आए पछाडि अब झगडा यसभन्दा पहिला धेरै भइसकेको रहेछ त्यसपछि पनि फेरि मलाई लास्टचोटि फोन आयो मेरो दाइले भन्नुभयो कि भाइ मेरो यस्तो यस्तो भयो तेरो भाउले त मलाई छोडेर गई
उसले मेरो पछाडि गुन्डा लगाइदिए भनेर दाइले मलाई फोन गर्नुभयो। अरू यो पनि भन्नुभयो कि आइया म एक्लै छु त्यत्र मान्छेहरू लिएर अगाडि पछाडि हिँडिया त अरू म यहाँ एक्लै छु, मलाई साथ दिनु कोही छैन यहाँ, यो बेलामा सबै मान्छे टाढा छन्, म पनि कहाँ हो कहाँ, त्यो भएर भाइ मेरो आफ्नो कोही पनि छैनन्, मलाई साथ दिनलाई यहाँ आइया भनेर भन्नुभएको थियो दाइले। अब म त्यो बेला आउन सकिनँ किनकि त्यो बेलामा फेरि मेरो भर्खर मेरो बच्चा भएको थियो, अपरेसन भएर धेरै मुस्किलमा थिएँ म पनि, मेरो आर्थिक अवस्था भनौँ अब के भनौँ तर पनि म आफ्नै दिक्कतमा थिएँ। त्यसपछि म यहाँ आउन सकिनँ। लास्टचोटि यस्तै दुई भाइको अलिअलि बातचित हुँदै फेरि ल ठिक छ त नि भनेर फेरि फोन राख्नुभयो त्यो दिन। त्यहाँबाट अहिले तक फोन आएन कि म जान्छु ल्याउन भनेर भन्नुभयो, त्यसको बाद फोन आएन फेरि, किनकि उहाँ जानु भएकै हो, त्यसपछि फेरि फोन आएन। अब यिनीहरू के गरे कसो गरे त्यो बिचमा अब केही त भयो होला, त्यस्तो एकदम आवेशमा हुनुहुन्थ्यो त्यो बेलामा, अब एकदम जानुभयो त्यो बेला केही त भयो होला। अब यहाँले पनि अब केही गर्नुभएको कि कसो हो त्यो त अब हामीले देख्न सकिएन, तर हामीसँग कन्ट्याक्ट भनेको त्यसबाटै भएको। त्यसरी नै हामीलाई थाहा भयो कि गुन्डा लाएर रहेछ सबै, हामीलाई सब भन्नुहुन्थ्यो गुन्डा लगाएको पछाडि लगाएको, कतिजना मलाई पिटे भनेर पनि मलाई भन्नुहुन्थ्यो दाइले। मैले भने दाइ आफ्नो ज्यान बचाउनु भाग्नु भनेर यस्तै गरेर सम्झाउँदै बादमा एकदमसित फेरि कन्ट्याक्टै बन्द भयो। त्यहाँबाट अहिले तक फोन आएन। यति रुनुहुन्थ्यो फोनमा, दाइ रुँदा फेरि मलाई पनि रुन मन लाग्थ्यो। मैले पनि दाइलाई कति चाहिँ सम्झाउँथेँ, दाइ यस्तो नगर्नु त्यो अब जानी गइसक्यो, अब त्यो जानी गइसक्यो, अब त अब आफूलाई सम्हाल्नु, बरु हजुर तपाईँ एकतिर दिल्लीतिरै आउनु भनेर फेरि हामीले पनि अब बातचित यहीँ हुँदै अब यस्तै सम्झाउँदै एकदम आवेशमै आएर हो कि के हो, अब त्यहाँबाट एकदमै गायब हुनु। अब त्यो बेलामा म पनि आउन सकिनँ, अब एक्लै हुनुहुन्थ्यो, पागल चाहिँ भएर हिँड्नु भएको थियो अरे। अब त्यस्तो भयो, त्यहाँबाट फोन भएन केही भएन, म छोरो ल्याउनु जान्छु भनेर फोन राख्नुको। उसको बाद मैले पनि सम्झाइरहेँ नयाँ दाइ त्यस्तो मामला हो, नयाँ हान्न सक्छ मान्न सक्छ, एक्लो मान्छेलाई 1000जना खपिएन जल पनि मान्न सक्छ नि। त्यो बेलामा हाम्रो घर परिवार कोही पनि थिएन, यहाँ एक्लै हुनुहुन्थ्यो। त्यहाँबाट फेरि फोनै कन्ट्याक्ट भन्नुभएको, त्यहाँबाट अहिलेसम्म बात भएन। यो बेपत्ता सँगै यो परिवारको बिचल्ली भएको छ। एक आपसमा शङ्का उपशङ्का पनि जन्मिरहेका छन्, जसले गर्दाखेरि बहिनीले अब आफ्नो नयाँ जीवन सुरुवात गरिसक्नु भएको छ। त्यो नयाँ जीवनमा अब सुरेशको मम्मीले पनि भन्नुहुन्छ कि अलिकति मेरो छोराको बानी बेहोरा ठिक नभएको कारणले पनि बुहारी बस्न सकेन हैन। उहाँले नयाँ जीवन रोज्नु भएको छ, त्यो राम्रो होस्, अब त्यहाँ पनि नराम्रो होस् भन्नु भएन हैन, उहाँको राम्रो होस्। तर सँगसँगै सुरेश भेटिएको खण्डमा अझै सबैभन्दा ठुलो कुरो त्यो हुनेछ, हाम्रो उद्देश्य पनि त्यही हो। र उहाँहरू बिचको कुरो के थियो, बहिनीलाई के कुरा थाहा छ र उहाँहरूको गुनासो चाहिँ बहिनीसँग के हो भन्ने कुरा हामी यही विषयमा सम्बन्धित रहेर कुराकानी गऱ्यौँ र दर्शकहरूले अहिलेसम्म साथ सपोर्ट गर्नुभएको छ हामीलाई। हामीले उठाएका धेरै विषयहरूमा हामी सफल छौँ दर्शकहरू। सुरेश भाइ पनि त्यसै गरेर कहीँ न कहीँबाट हाम्रो सम्पर्कमा आउनेछन् अथवा तपाईँले भेट्नुभयो भने हामीलाई खबर गरिदिनु हुनेछ भन्ने भारी अभिलाषा राख्दै आजको यो दुःखदायी भिडियो सामग्रीबाट अथवा एकजना हाम्रो सहयात्री सँगसँगै उहाँको परिवारको एउटा सदस्य हराइरहेको खबर तपाईँहरू माझमा सम्प्रेषण गरेका छौँ र यो विषयबाट म रेशम बोहरा सँगसँगै हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।